हेलो साथी, आज हामी हैन स्लोप डिफ्लेक्सनको बेसिक कन्सेप्ट हेर्नेछौँ यहाँ। अब जस्तो यो फिक्स इन्ड छ हैन, यसमा चाहिँ मोमेन्ट्स लागेको छ हैन। अब यो मोमेन्ट चाहिँ के कारणले आउन सक्छ हैन, कुन फोर्सको कारणले यो मोमेन्ट आउन सक्छ त्यो हामी हेर्छौँ हैन। अब जस्तो यसलाई एम बार एबी छ हैन, यो मोमेन्ट चाहिँ यो एम बार एबीलाई हामी एमएफ एबी पनि लेख्न सक्छौँ हैन, एमएफ बिए पनि लेख्न सक्छौँ यसलाई। र यो एमएफलाई हैन फिक्स इन मोमेन्ट एट बिए भन्छ हैन, यसलाई एम बार बिए पनि जनाउँछ हैन, बिएलले पनि जनाउन सक्छौँ। अब यहाँ हेरौँ हैन, यो मोमेन्ट चाहिँ कुन फोर्सको कारणले आउन सक्छ हैन। अब यहाँ चाहिँ कुनै जुनसुकै लोड हुन सक्छ, यो पोइन्ट लोड हुन सक्छ, युडिएल हुन सक्छ हैन, जुनसुकै युबिएल जुनसुकै लोड पनि हुन सक्छ हैन। यो लोड यहाँ मैले पोइन्ट लोड जनाएको छु हैन। अब यो मोमेन्ट आएको छ हैन, एमएफ एबी र एमएफबी हैन, यो लोडको कारणले। अब यो मोमेन्ट हैन, यो मोमेन्टको कारणले आएको छ हैन, लोडको कारणले आएको छ, जुनसुकै लोड होस् हैन। अब एउटा चाहिँ रोटेसनको कारणले आएको हुन सक्छ हैन। अब रोटेसनको कारणले जस्तो यो चाहिँ हिन्ज छ हैन, यो चाहिँ फिक्स छ। अब हिन्जमा त रोटेसन आउँछ, फिक्समा रोटेसन आउँदैन हैन। थीटा हैन, थीटा चाहिँ 0 हुन्छ फिक्समा, तर हिन्जमा रोटेसन आउँछ हैन। त्यसैले यो यहाँसम्म हैन, यो 0 प्रोड्युस गरेछ साथी हो। अनि यहाँ डिफ्लेक्सन भएको, यो स्लोप प्रोड्युस भएको छ। अनि यहाँ 4EI डेल बाई एल, किनभने यो हिन्ज छ, हामीले यो फर्मुला हेरिसकेको छ साथी हो, स्लोप एन्ड डिफ्लेक्सनमा यो फर्मुला हैन। अनि यसको क्यारी ओभर मोमेन्ट यहाँ फिक्स इन छ, त्यसैले क्यारी ओभर मोमेन्ट के हुन्छ, यसको जस्ट हाफ हुन्छ 2EI डेल बाई एल। अब 2EI डेल बाई एल भयो हैन, यसको जस्ट हाफ। अनि यो थीटा ए, अब यो युनिट रोटेसन थीटा ए इक्वल टु 1 भयो भने हैन, यो के हुन्छ साथी हो, 4EI बाई एल भइहाल्छ हैन। अब यदि युनिट रोटेसन हैन थीटा ए इक्वल टु 1 भयो भने, अब यहाँ यदि फिक्स इन मोमेन्ट यो साइड छ हैन, हिन्ज यो छ भने, अब यता रोटेसन हुन्छ, यता हुँदैन। अब थीटा बी हैन, यता थीटा बी प्रोड्युस हुन्छ। अब थीटा बी को कारणले 4EI डेल बाई एल हुन्छ हैन, मोमेन्ट प्रोड्युस हुन्छ स्लोपको कारणले। अब यसको क्यारी ओभर मोमेन्ट 2EI डेल बाई, किन यो फिक्स इन छ त्यसैले 2EI, यसको जस्ट हाफ हुन्छ 2EI डेल बाई एल। अब हुनसक्छ सेटलमेन्टको कारणले पनि यो मोमेन्ट आएको हुनसक्छ हैन, सेटलमेन्टको कारणले पनि मोमेन्ट आएको हुन्छ, यो रोटेसनको कारणले पनि यो मोमेन्ट आएको हुनसक्छ हैन, र यो लोडको कारणले पनि यो मोमेन्ट आएको हुनसक्छ। 1 2 3 4 चारवटा कन्डिसनले यो मोमेन्ट आएको हुनसक्छ हैन, फिक्स इन मोमेन्ट छ। अब यहाँ डिफ्लेक्सनको कारणले पनि आउन सक्छ। अब यो डिफ्लेक्सन हैन, फिक्स इन मोमेन्ट हैन, यहाँ डिफ्लेक्सन भएको छ भने हैन, भर्खर हामी योभन्दा अगाडि हेरेको थियौँ हैन, के भन्छ सिङ्किङ अफ सपोर्ट भने हेरेको थियो हैन। त्यसमा चाहिँ बिमको सिङ्किङ अफ सपोर्ट, अनि त्यसको फर्मुला के हुन्छ 6EI डेल बाई, यो डिफ्लेक्सनको कारणले 6EI डेल बाई एल स्क्वायर भएको छ हैन। यो के छ साथी हो, एन्टी क्लकवाइज छ, यो पनि एन्टी क्लकवाइज छ, 6EI डेल बाई एल स्क्वायर। अब फाइनल मोमेन्ट हैन, एमएफएबी। अब यो एमएफएबी एमएबी र एमबिए हैन, कुन मोमेन्टको कारणले आयो त्यो चाहिँ हामी अब यहाँ सबको सम गरिदिन्छौँ, यो सबको यहाँ सम गरिदिन्छौँ। अब यो एम बार एबी हैन, एम बार एबीलाई हामी के पनि भन्छौँ साथी, एमएफएबी। यहाँ तपाईँ एम बार एबी लेख्दा पनि हुन्छ, एमएफएबी लेख्दा पनि हुन्छ, प्लस 4EI डेल बाई 4EI थीटा ए बाई एल हैन, 4EI थीटा ए बाई एल प्लस 4EI थीटा ए बाई एल हैन, प्लस 2EI थीटा बी बाई एल हैन, प्लस 2EI थीटा बी बाई एल हैन, माइनस 6EI डेल बाई एल स्क्वायर, माइनस 6EI डेल बाई एल स्क्वायर। अब यो मोमेन्ट चाहिँ यो चारवटा मोमेन्टको कारणले आएको छ हैन साथी। यसमा चारवटा मोमेन्टको कारणले आएको छ, एमएबी र एमबिए। यो हामी एमएबी को हेर्दैछौँ, त्यसैले यो साइडको मात्रै लेख्छौँ साथी हो। एमएबी को हेरेछौँ, त्यसैले यो साइडको यो साइड ए छ हैन, सब ए छ हैन, त्यसैले यो साइडको मात्रै लिएछौँ। यो बी छ हैन, बी छ हैन, अनि यो एमएबी मात्र लिएछ, एमएबी हैन, यो साइड ए पहिले लिएको छ, त्यसैले ए साइडको हेर्ने साथी हो। अब यसको चाहिँ हैन 4EI डेल बाई एल हैन, 2EI डेल बाई एल, 6EI डेल बाई, अब यसमा चाहिँ कमन लिन सक्छ हैन, अनि 2 कमन लिएको 2EI के भन्छ 4EI थीटा बाई एल हैन, 2EI थीटा बाई एल, सरी है मैले डेल भनेको थिएँ, अनि
माइनस 6ei डेल बाई एल छ, एल स्क्वायर छ होइन। अब यहाँ 2ei कमन लियो भने 2ei कमन लियो भने 2ei बाई एल कमन लियो भने 2 थीटा हुन्छ होइन। यहाँ 2 थीटा हुन्छ, 2 थीटा। यो चाहिँ हेर्नु साथी यम एबी फाइन्ड गर्दाखेरि होइन, ए को फाइन्ड यम एबी ए सुरुमा छ होइन, त्यसैले 2 थीटा ए हुन्छ। यदि बी सुरुमा भएको हो, यम बी ए भएको भए यहाँ थीटा ए प्लस 2 थीटा बी हुन्छ। अहिले हामी हेर्छौँ त्यो हेर्छौँ। अनि यसको चाहिँ कमन लिँदाखेरि 2ei बाई एल होइन, 2ei थीटा बी बाई एल छ होइन। 2ei बाई एल कमन लियो भने थीटा बी मात्र बाँकी बस्यो, अनि यसको माइनस होइन। अनि 6ei 2ei बाई एल कमन लिइसकेपछि 3 डेल बाई एल मात्र बाँकी बस्यो। अनि यो फिक्स इन अब मोमेन्टेड एबी भनेको एमएफएबी होइन, एमएफएबी 2ei बाई एल 2 थीटा ए थीटा बी माइनस 3 डेल बाई एल, यो चाहिँ फर्मुला हुन्छ साथी हो होइन, मोमेन्टेड एबी फाइन्ड गर्दाखेरि। अब मोमेन्टेड बिए फाइन्ड गर्दाखेरि चाहिँ फेरि यो साइडको सब सम गरिदिन्छौँ होइन। यो साइडको हामी सब सम गरिदिन्छौँ होइन। एमएफबिए अब एमबिए फाइन्ड गर्दाखेरि होइन, एमएफबिए प्लस 2ei थीटा बाई एल होइन, प्लस 4ei थीटा बाई बी माइनस 6ei डेल बाई एल स्क्वायर। यो मोमेन्टहरूको कारणले होइन, यो मोमेन्ट आएको छ होइन। यो टोटल मोमेन्टहरूको कारणले, चारवटा मोमेन्टको कारणले यो मोमेन्ट आएको छ, त्यसैले टोटल सम गरेको हो होइन। एमएबी लिएछौँ यहाँ हामी चाहिँ पहिला सुरुमा एमएबी लिएछौँ, यहाँ अब एमबिए लिन्छौँ होइन। अनि एमबिए अब एमएफबिए लिन्छौँ, एमबिए लिए एमएफबिए। अब 2ei बाई एल, अब पहिला 2 थीटा ए लिए थियो किनभने एमएबी लिए थियो। अब एमबिए लिएछौँ त्यसैले 2 चाहिँ थीटा बीमा हुन्छ, एमा हुँदैन साथी हो। 2 थीटा बी माइनस 3 डेल बाई एल, यो चाहिँ फर्मुला। यो दुईवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ साथी हो, यो याद गरेर राख्नु होला होइन। अब मानौ होइन, यस्तो एउटा बिम दिएको छ, यस्तो एउटा यो फिक्स छ होइन, अनि यो चाहिँ हिन्छ। अब फिक्स इन्डमा होइन, फिक्स इन्डमा स्लोप चाहिँ के हुन्छ, 0 हुन्छ। यो ए छ होइन, यो बी छ। फिक्स इन थीटा ए के हुन्छ साथी हो, 0 हुन्छ। अनि यहाँ चाहिँ थीटा बी आउँछ, यहाँ स्लोप आउँछ थीटा बीमा, किनभने यो हिन्छ होइन। थीटा बीमा केही न केही स्लोप आउँछ, तर थीटा फिक्स भएको कारणले यहाँ स्लोप 0 हुन्छ। अब यहाँ यदि हामी एबी निकाल्दाखेरि होइन, यहाँ एबी निकाल्दाखेरि थीटा ए अब 2 थीटा ए, अब थीटा ए अब त्यस्तो दिएको छ भने होइन, यस्तो खाले बिम छ भने होइन, 2 थीटा ए। अब थीटा एमा त फिक्स छ होइन, त्यसैले थीटा यो 0 भइहाल्छ होइन। थीटा बी मात्र अब हामीले निकाल्छौँ होइन, थीटा बी। अनि यसबाट एउटा इक्वेसन बन्छ। अब यहाँ पनि थीटा ए 0 भइहाल्छ होइन, एमबिए फाइन्ड गर्दा पनि थीटा ए 0 भइहाल्छ किनभने फिक्स छ। अनि थीटा बी हामी थीटा बीको भ्याल्यु निकाल्छौँ होइन। अनि यो इक्वेसन 1 एन्ड 2 बाट हामी के गर्छौँ, एमएबी र एमबिए को भ्याल्यु निकाल्छौँ साथी हो। फिक्स इन्डमा स्लोप चाहिँ 0 हुन्छ होइन, र हिन्जमा मात्र रोटेसन आउँछ होइन। के भन्छ, हिन्जमा मात्र होइन स्लोप आउँछ। फिक्स इन्डमा चाहिँ स्लोप 0 हुन्छ होइन, र हिन्जमा मात्र स्लोप आउँछ। त्यसैले फिक्स इन्डमा स्लोप चाहिँ होइन, थीटाको भ्याल्यु 0 हुन्छ, र बिम यो हिन्जमा मात्र थीटाको भ्याल्यु आउँछ, त्यसैले स्लोप आउँछ। त्यसैले यो 0, यदि यस्तो फिक्स यस्तो छ भने यहाँ 0 राखेर गर्न सक्छ। यस्तै खाले अब अनेक प्रब्लम पनि सोल्भ गर्नु होला साथी हो हैन। तपाई त हैन र जहाँ हैन डिफ्लेक्सन यही यदि क्वेशनमा दिएको छैन हैन त्यसको मतलब डिफ्लेक्सन 0 छ अनि डिफ्लेक्सनको भ्यालु पनि हामी 0 लिन सक्छौं हैन। अनि यो पनि 0 भइहाल्छ। यदि डिफ्लेक्सन दिएको छ भने डिफ्लेक्सन हामी यहाँ लेख्न सक्छौं, डिफ्लेक्सन दिएको छैन भने डिफ्लेक्सन 0 मान्छौं हैन। क्वेशनमा दिएको छैन भने डाइरेक्ट 0 मानिहाल्छौं साथी हो। धन्यवाद साथी। आज हाम्रो हैन मोमेन्ट डिस्ट्रिब्युसन स्लोप डिफ्लेक्सन मेथडको हैन बेसिक कन्सेप्ट यहाँ हामी पाएको छौं साथी हो। ल आजको लागि यति नै। धन्यवाद। लाइक शेयर सब्स्क्राइब